नमस्ते, म LB खड्का। दर्शकबिनहरू, आज भने तपाईलाई बिल्कुलै दुःखदायी खबर लिएर आएको छु। सलहको बारेमा। यो सलह किरा सुर्खेत, रातानाङ्ला, गुराँसे हुँदै दैलेखको चुप्राको आकाशमा पनि देखिएको छ। दर्शकबिनहरू, सलह बसेको छैन, उडिरहेको छ। यदि बस्यो भने चाहिँ यसले यहाँ रहेका बाली नालीहरू सखाप बनाउने छ र यो दैलेखको लागि साह्रै दुःखदायी खबर हो। र यसरी लाखौँ करोडौँको सङ्ख्यामा रहेको सलह चुप्राको छामखोला हुँदै छामखोलाको तिरतिरै माविस्तानतिर लागिरहेको दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु। दर्शकबिनहरू, यो चाहिँ चुप्रा स्कुल नजिकको दृश्य हो र यहाँबाट सलह छामखोला हुँदै छामखोलाको तिरतिरै लागिरहेको छ। र यो सलह किरा दुई भागमा विभाजन भएको छ दैलेखमा। एक भाग, एउटा सलह एक भागको एक कुल चाहिँ दैलेखको डाँडाप्राजुलतिर छ भने एक हुल चाहिँ नाविस्तान हुँदै साँडुमा पनि केही आधा हुल साँडुमा पनि बसेको भन्ने जानकारीमा आएको छ। र यसरी दैलेखी आकाशमा यो सलह छिचमिरा जस्तो एकदम माल लाएर करोडौँको सङ्ख्यामा आकाशमा उडिरहेको छ। यो चाहिँ तपाईँ हामी दैलेखवासीको लागि दुःखदायी खबर हो र तपाईँको गाउँमा पनि आउन सक्छ सलह। र पहिले नै तयारी गर्नुहोला, टिनहरू बजाउने र आगो बालेर यसलाई भगाउने काम गर्नुहोला। यदि यो बाली नालीमा पस्यो भने तपाईँ हाम्रो बाली नाली सखाप बनाउनेछ। र यो कोरोनाको समयमा बाहिरी आम्दानीहरू नभिर्तिएको बेलामा तपाईँ हामीलाई ठुलो क्षति पुर्याउन सक्छ। त्यसैले दर्शकबिनहरू, सम्पूर्ण दर्शकबिनहरू सजग रहनुहोला। दैलेखवासी दर्शकबिनहरू एकदम सजग रहनुहोला। र नेपालवासी या र नेपालमा हरेक ठाउँमा पुगिसकेको छ, हरेक ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू यसलाई भगाउनुलाई टिन बजाउने व्यवस्था गर्नुहोला, टिनको व्यवस्था गर्नुहोला। थाल बजाएर हुन्छ, मादल बजाएर हुन्छ, बाजा बजाएर हुन्छ या आगो बालेर हुन्छ, यसलाई भगाउनुहोला। यदि यो तपाईँ हाम्रो बाली नालीमा बस्यो भने यसले सम्पूर्ण बाली नाली सखा पार्नेछ। र कोरोनाभन्दा पनि ठुलो महामारी हो र कोरोना रोग हो भने यो भोग हो, यसले भोगमारी लगाउँछ। र यो भोगमारीलाई भगाउन तपाईँ हामी एकजुट भएर अनेक किसिमका बाजा बजायौँ भने यसलाई भगाउन सफल हुनेछौँ। र यो एक ठाउँमा नबस्ने हुँदा तपाईँ हामीले भगायौँ भने यो पक्कै पनि फर्किएर जताबाट आगो उतै जान सक्छ। त्यसैले मजाले थाल बजाउने व्यवस्था गरेर बस्नु होला। र चुप्रा बजारको दृश्य देखाइरहेको छु तपाईँलाई। यो चुप्रा बजारको आकाश हुँदै छामखोलाको तिरतिरै भएको छ सलहतिर। र लकडाउन सँगै भर्खर भर्खर खुलेको बजारले पनि सुनसान देखिरहेको छ। दर्शकबिनहरू, भिडियो पुरा हेर्नुभयो, धन्यवाद। र लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ